पदम बहादुर परियार, समय 10 मिनेट। यसपछि माननीय सदस्य सावित्री मल्ल। सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 83-84 को मन्त्रालयगत बजेटको छलफलमा भाग लिइरहँदा त्यसतर्फ जानुभन्दा अगाडि भर्खरै मात्रै माननीय गृहमन्त्री पनि हुनुहुन्थ्यो। म उहाँ लगायत मन्त्री परिषदको माननीयज्यूहरूको ध्यानाकर्षण के कुरामा गराउन चाहन्छु भने माइतीघर मण्डलामा सरकारसँग बेखुस भएर सरकारबाट अन्याय महसुस गरेर आफ्नो कुराहरू राख्ने नेपालीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। मन्त्री परिषदले त्यस सन्दर्भमा सम्बन्धित समुदायसँग, खास गरिकन त्यहाँ दृष्टिविहीन साथीहरूले आन्दोलन गरिराख्नु भएको छ, आफूले गरिरहेको काम गर्न पाइएन, सरकारले हामीलाई काम गर्न पनि दिएन, सरकारले हामीलाई जीविकोपार्जन गर्ने सुविधा पनि दिएन, सरकारले हाम्रो स्थायी पुनर्स्थापनको व्यवस्थापन पनि गरेन भनेर चाहिँ त्यहाँ आन्दोलन गरिराख्नु भएको छ। म माननीय मन्त्रीज्यूहरूलाई यस सन्दर्भमा विशेष ध्यानाकर्षण गराउन पनि चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, भर्खरै बनेको यो सरकारलाई खासै धेरै भन्नुपर्ने कुराहरू छैन। सरकारले भर्खरै बजेट लिएर आएको छ। नेपालको पोलिटिकल सिनारियोमा एउटा एक खालको फरक कोर्समा हामी अहिले हाम्रो पोलिटिक्स अगाडि बढिरहेको सन्दर्भमा अहिले सरकारलाई हामीले सामान्य सुझावहरू मात्रै दिनु नै पर्याप्त छ जस्तो लाग्दछ। सरकार आफ्नै तरिकाले अगाडि बढिरहेको छ। सरकारलाई केही समय काम गर्न दिनुपर्छ। सरकारले आफूले गर्न सक्ने काम गरिसके पछाडि सरकारले आवश्यकता महसुस गरेमा अथवा सरकारले यो देशको नेपाली नागरिकहरूले लडेर लिएर आएको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रका स्थायी आधार स्तम्भहरूलाई पनि चलाउने कोसिस गर्यो भने त्यतिखेर अलि बढी रियाक्टिभ होउला। नभए अहिले सरकारलाई सहयोग गर्नुमा नै हाम्रो चाहिँ ठुलो कर्तव्य हो जस्तो लाग्दछ। बजेटका सन्दर्भमा छलफल गरिरहँदा म खास गरिकन यो अर्थ मन्त्रालयसँग सम्बन्धित दुईवटा विषय म राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, माननीय अर्थमन्त्रीले यो बजेट ल्याइरहँदाखेरि खास गरिकन अर्थ मन्त्रालयको बजेटको साइज चाहिँ वात्तै बढेको छ। अब यो यसमा अलिकति कता कता शङ्का आशंकाहरू उब्जिएका छन्। त्यति मात्र होइन, हामीलाई के अपेक्षा थियो भने अघिल्लो पटक हामीले यही सदनबाट यत्रो 200 अर्बभन्दा बढीको चाहिँ नै अबन्दा बजेट राख्ने भनेर हामीले नै तपाईहरुले भन्ने पुरानो दल, मैले भन्ने ऐतिहासिक दलहरूको सरकारले गरेको बजेटमा हामीले कुरा गर्थ्यौं। तर त्यसैको चाहिँ नै गरेर यो नयाँ सरकारले पनि फेरि 90 अर्ब भन्दा पनि बढी लगभग 90 अर्ब 30 करोड बराबरको लगभग टोटल बजेटको 4.25% जति चाहिँ विभिन्न मन्त्रालयमा अबन्दा बजेटहरु चाहिँ नै राखेको रहेछ। यो चाहिँ राम्रो प्र्याक्टिस भएन। यो सन्दर्भमा हामीले पो बुझेनौं कि यसमा पनि अलिकति स्पष्ट पारिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र अलिकति संघीय सरकारको बजेट आउँदाखेरि चाहिँ हामीले नै पहिले नै बनाएको थिति चाहिँ के थियो भने साना रकमहरू चाहिँ संघीय सरकारको बजेटमा आउनु हुँदैन भन्ने थियो। तर यो सरकारको बजेट आइरहँदाखेरि वडा र टोल स्तरमा 1 लाख बराबरका योजनाहरू पनि बजेट चाहिँ विनियोजन गरेको चाहिँ देखिन्छ। रौतहटको चन्द्रपुर नगरपालिका 3 स्थित मागी गुम्बाका लागि 1 लाख रुपैयाँ विनियोजन गरिएको पनि देखिएको छ भनेदेखि त्यसै गरेर साना बजेटहरू पनि विनियोजन गरिएको चाहिँ देखिएको छ। अब यो अभ्यासलाई चाहिँ यो सरकारले सम्भवतः फलो नगरेको भए पनि हुन सक्ने थियो, अथवा यदि त्यो त्यहाँको गाउँको रियल निड हो भनेदेखि चाहिँ मेबी त्यसलाई चाहिँ प्रोभिन्समा अथवा लोकल गभर्नमेन्टमा चाहिँ ट्रान्सफर गर्न सकेको भएदेखि त्यो बुद्धिमत्तापूर्ण हुन्थ्यो कि भन्ने मैले विश्वास गरेको छु। म अलिकति यो मिनिस्ट्री अफ होम अफेयर्सको बारेमा अलिक कुरा राख्न चाहन्छु। मिनिस्ट्री अफ होम अफेयर्सको यो पोलिसी एन्ड प्रोग्राम नम्बर 70 मा चाहिँ के भनेको छ भने जेजी आन्दोलन र जाजरकोट भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माणलाई प्राथमिकता दिइनेछ
भनेर नीति तथा कार्यक्रममा राखिएको छ। हामीले मन्त्रालयगत बजेट हेर्दाखेरि चाहिँ त्यत्रो जाजरकोट भूकम्पबाट त्यति धेरै नागरिकहरू प्रभावित भएका छन्, तर त्यो काम विगत 3 वर्षदेखि चाहिँ एकदमै पेन्डिङमा बसिरहेको छ। नागरिकहरूले कष्ट पाइरहेको सन्दर्भमा यस वर्ष पनि बजेट त छुट्टिएको छ, तर पर्याप्त बजेट चाहिँ नै छुट्टिएको चाहिँ नै देखिएन। तसर्थ यहाँनिर पनि अलिकति सरकारले ध्यान दिनुपर्ने थियो भन्ने कुरामा राख्न चाहन्छु। खास गरिकन यो कृषि र भूमि सुधार मन्त्रालयको बजेटका सन्दर्भमा यो नीति तथा बजेटको 50.5 मा चाहिँ यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित भूमिहीन अव्यवस्थितलाई चाहिँ 1 वर्षभित्रमा चाहिँ भूमिको व्यवस्था गर्ने भन्ने असाध्यै महत्त्वकांक्षी कार्यक्रम लिएर आएको छ सरकारले। अब भूमिको व्यवस्था गर्ने, उनीहरूको बासको व्यवस्था गर्ने भन्ने कुरा त पक्कै पनि बजेटसँग जोडिन्छ, तर बजेटमा आएर हेर्दाखेरि चाहिँ नै फेरि सरकारले बजेट चाहिँ छुट्याएको छैन। अब प्रधानमन्त्रीले अस्ति भन्नुभयो असाध्यै हामी चाहिँ एकदम एक्सप्रेस वेमा चल्ने, एक्सप्रेस रेल जस्तो चाहिँ नै गभर्मेन्ट हो हाम्रो भनेर भन्नुभएको छ। असाध्यै राम्रो, 1 वर्षभित्रमा एक्सप्रेस वेमा त्यत्रा 12 लाख सुकुम्बासी भूमिहीनहरूलाई चाहिँ जग्गा पनि दिन सकिन्छ, उहाँहरूको व्यवस्थापन गर्न सकिन्छ भन्दै त कति राम्रो कुरा भयो। तर अलिकति यसलाई व्यावहारिक पक्षबाट पनि र बजेटसँग पनि यसलाई चाहिँ टाइअप गरेर हेर्न सकेको भएदेखि चाहिँ असाध्यै राम्रो हुन्थ्यो भन्ने चाहिँ मैले ठानेको छु। बजेट पर्याप्त भएको देखिएको छैन। गृह मन्त्रालय अन्तर्गत चाहिँ यो हामीले सामान्यतया चलन चल्तीको भाषामा चाहिँ यो महिला सेल भनेर भन्छौँ। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा, प्रहरी कार्यालयहरूमा चाहिँ महिला सेल राखिएको हुन्छ। त्यो महिला सेलले खास गरिकन जेन्डर बेस्ड भायोलेन्सको कुराहरू र त्यो समुदायका अलिकति सीमान्तकृत समुदायको मुद्दालाई चाहिँ अलिकति त्यसलाई सहजीकरण गर्ने जिम्मा चाहिँ लिएको हुन्छ। तर महिला सेललाई यति कमजोर तरिकाले चाहिँ नै राखिएको छ कि त्यसलाई चाहिने पर्याप्त बजेट, त्यसलाई चाहिने पर्याप्त स्रोतहरू चाहिँ छुट्याएको छैन। यो वर्षको मैले गृह मन्त्रालयको बजेटमा पनि हेरेँ, त्यो सेललाई प्रत्यक्ष फाइदा पुग्ने गरेर उहाँहरूको क्यापासिटी इन्हान्स गर्ने हिसाबले, उहाँहरूलाई चाहिने साधनका हिसाबले चाहिँ नि बजेट चाहिँ विनियोजन गरेको चाहिँ नि देखिँदैन। यहाँनिर अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। खास गरिकन रक्षा मन्त्रालयका सन्दर्भमा यो रक्षा मन्त्रालयकै कार्यक्षेत्र अन्तर्गत पर्ने गरेर नेपालको सरहदभित्र चाहिँ विभिन्न ऐतिहासिक कोट, त्यस पछाडि गएर विभिन्न गढीहरू, यस्ता चाहिँ नि हाम्रा ऐतिहासिक धरोहरहरू छन्। ती धरोहरहरूसँग नेपाली सेना विभिन्न तरिकाले जोडिएको छ र त्यसको संरक्षण गर्ने जिम्मा चाहिँ नेपाली सेनालाई पनि रहेको छ। तसर्थ रक्षा मन्त्रालयको बजेटमा यस्ता खालका भूभागहरूलाई चाहिँ संरक्षण गर्ने खालको जिम्मेवारी पनि रक्षा मन्त्रालयको रहन्छ भन्ने कुरा मैले बुझेको छु। यो खालि संस्कृति मन्त्रालयको जिम्मामा मात्रै राखेर चाहिँ यो काम पुरा हुन सक्दैन। तसर्थ रक्षा मन्त्रालयले यसमा चाहिँ पर्याप्त बजेट छुट्याउने र छुट्टै बजेट शीर्षक राख्ने कुरामा अलि बढी ध्यान दिनुपर्दछ जस्तो लाग्दछ। मेरो अन्तिम मुद्दा चाहिँ के छ भने सम्माननीय प्रधानमन्त्री हुनुभन्दा केही वर्ष अगाडि एउटा ज्यादै ठुलो कुरा चाहिँ नै चर्चामा थियो। त्यो के भने काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन चाहिँ उहाँ चाहिँ नै काठमाडौँको मेयर भइसके पछाडि तत्कालै चाहिँ समाधान गर्न सकिन्छ भनेर उहाँले वाचापत्रमा राख्नु भएको थियो। यसपटक पनि सरकारको बजेट वक्तव्यको बुँदा नम्बर 12 मा सफा सहर बनाउने भनेर चाहिँ नै व्यवस्था गरिएको छ, घोषणा गरिएको छ। तर काठमाडौँ उपत्यका लगायत ठुला नगरहरूबाट फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा नेपाल सरकारले अहिले पनि नेपाल सरकारको फुल कमिटमेन्ट चाहिँ देखाउन सकेको छैन। त्यो कमिटमेन्ट बजेटमा देखिनु पर्ने थियो, त्यो कमिटमेन्ट प्रोग्राममा देखिनु पर्ने थियो। तर हामीले सम्बन्धित मन्त्रालयको बजेट र प्रोग्रामलाई हेर्दाखेरि चाहिँ त्यो कमिटमेन्टलाई फुलफिल गर्ने गरेर जति खालको स्रोत र कार्यक्रम चाहिन्थ्यो त्यो कार्यक्रमहरू चाहिँ नै आएको देखिँदैन। अन्तमा नेपाल सरकारले दलित समुदायसँग क्षमायाचना त गर्यो। नेपाल राज्यको एउटा दलले चाहिँ क्षमायाचना गर्यो, सुधारको कार्यक्रम लिएर आउँछु भनेर भनेको थियो। तर एउटा पनि माननीय मन्त्रीजीले भन्ने 3,13,000 दलित बालबालिकालाई चाहिँ नै पोषण भत्ता दिएको भन्दा बाहेक दलित समुदायको सुधारको कार्यक्रममा नेपाल सरकार चाहिँ नै च्याम्पियन बन्न सकेको देखिएन। तसर्थ यो हुन त यो फर्स्ट बजेट भएको कारणले गर्दाखेरि माननीय मन्त्रीजीले सबैतिर ध्यान पुर्याउन नसके पनि हुनसक्छ त्यसलाई
एक हदसम्म हामीले कन्सिडर पनि गर्नु पर्ला। तर आगामी दिनमा यसको कार्यान्वयनको सन्दर्भमा, बजेटको कार्यान्वयनको सन्दर्भमा यसलाई अलि बढी ध्यानमा राख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। खास गरिकन यो अपाङ्गता सम्बन्धी पनि माननीय मन्त्रीजीले चाहिँ कुनै बजेट नछुट्याउने सङ्घ संस्थाहरूलाई भनेर भन्नुभएको थियो, तर एउटा संस्थालाई चाहिँ फेरि उहाँले बजेट छुट्याएरै राख्नु भएछ होइन। यस्ता खालका केही कमजोरीहरू पनि देखिया छन्। यो बजेटको कार्यान्वयनको सन्दर्भमा माननीय मन्त्री र मन्त्री परिषदले विशेष ध्यान दिनेछ भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। माननीय सदस्य सावित्री मल्ल, समय 7 मिनट। सम्माननीय अध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकमाथिको मन्त्रालयगत छलफलको क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको आब 2083-84 को वार्षिक विकास कार्यक्रम सम्बन्धमा आफ्ना केही धारणा र सुझाव यस सभा समक्ष राख्ने अनुमति चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, प्रस्तुत वार्षिक विकास कार्यक्रम आब 2083-84 को बजेट वक्तव्य, नीति र कार्यक्रमसँग मेल खाएको देखिँदैन। साथै धेरै कार्यक्रमहरूमा विनियोजन बजेट सीमित भएको र कुनै कार्यक्रमहरूमा विनियोजन बजेट नै उल्लेख भएको छैन। यसबाट अपेक्षा गरे अनुसारको परिणाम हासिल हुन सक्दैन। उदाहरणको लागि माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यको बुँदा नम्बर 55 झमा दैलेखमा रहेको पेट्रोलियमको व्यावसायिक उत्पादनका लागि आवश्यक प्रक्रिया यथाशीघ्र अघि बढाउने छौँ भन्ने उल्लेख भएको। यसका साथसाथै विकास आर्थिक मामिला तथा सुशासन समितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग भएको छलफलमा उक्त आयोजनाको लागि रु 2 करोड 29 लाखको बजेट सिलिङ तोकिएको जानकारी प्राप्त भएको छलफलमा थियो। तर पछि फेरि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको छलफलमा फेरि घटाएर 1 करोड आएको थियो। अहिले त्यो पनि माननीय अर्थमन्त्रीज्यूले राम्रोसँग पढ्नु होला भन्नुभएको थियो। मैले राम्रोसँग पढेँ, तर त्यो पनि ब्याड लक हटाएर आएको बुझेँ। मन्त्रालयगत वार्षिक विकास कार्यक्रमको पेट्रोलियम अन्वेषण परियोजना शीर्षकमा पेट्रोलियम सम्भाव्य क्षेत्रमा अध्ययन अन्वेषण अनुगमन शीर्षकहरूमा केही रकम एकमुष्ट रूपमा विनियोजन गरिएको पाइयो। तर दैलेखको पेट्रोलियम उत्पादन सञ्चालन परियोजनाको लागि कुनै रकम उल्लेख गरेको पाइएन। उक्त परियोजना सञ्चालन मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत पर्छ पर्दैन? म यो माननीय अर्थमन्त्रीज्यूलाई यो प्रश्न पारिदिन पनि म निवेदन गर्छु। यस सम्बन्धमा जानकारीको अपेक्षा राख्ने दैलेखी आम जनता मात्रै होइन, 50औं वर्ष पुग्ने त्यहाँको मिथिन ग्यासको लागि 7 वटा प्रदेशका नागरिकहरूले जान्न चाहनु भएको छ। साथै यसबाट सरकारका कार्यक्रमहरू नयाँ उद्योगहरूको प्रवर्धन गरी आय प्रतिस्थापन, स्वदेशी पुँजीको विकास, आर्थिक क्षेत्रको विकास तथा रोजगारी सिर्जना गर्नेतर्फ प्राथमिकतामा परेको छैनन् भन्ने कुरा प्रष्ट हुन्छ। अध्यक्ष महोदय, आर्थिक वर्ष 2083-84 को उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वार्षिक विकास कार्यक्रम अन्तर्गत केही कार्यक्रमहरू अघिल्ला वर्षका कार्यक्रम झैँ निरन्तरता सीमित छन्। नयाँ तथा रूपान्तरकारी कार्यक्रम छन्। त्यस्तै उच्च प्रभाव पार्ने कार्यक्रमलाई प्राथमिकता दिई प्राप्त बजेट सुनिश्चितता गर्नुपर्ने हो। सो कुनै पनि देखिएन। अध्यक्ष महोदय, देशका विभिन्न स्थानमा रहेका उद्योगहरू विराटनगर, चिनी कारखाना, गोरखकाली रबर उद्योग जस्ता ऋण उद्योगहरूको उचित व्यवस्थापन, सञ्चालन योग्य उद्योगको पुनर्संरचना गरी स्वदेशी उद्योगहरूको संरक्षण सम्वर्धन गरी रोजगारी सिर्जना गर्नेतर्फ कुनै ठोस कार्यक्रम सञ्चालनको खाका वार्षिक विकास यो कार्यक्रममा उल्लेख भएको देखिएन। नेपालमा उत्पादित चिया
भारतले गरेको अवरोधका कारण उत्पादन भएको चिया निकासी हुन नसक्दा नेपालका 84 भन्दा बढी चिया उद्योगहरू बन्द हुने अवस्थामा छन् भने 50,000 कामदारहरू जो रोजगारविहीन हुने अवस्थामा छन्। यस प्रकारको समस्यालाई दीर्घकालीन रूपमा समाधान गरी व्यापार घाटा कम गर्न र स्वदेशी उद्योगहरूलाई संरक्षण गर्नतर्फ दीर्घकालीन नीति निर्माण गर्न यो विकास कार्यक्रम मौन रहेको देखियो। अध्यक्ष महोदय, अब 2083-84 को उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत विनियोजन विधेयक बजेट र कार्यक्रममा सन्दर्भमा मेरो केही राय सुझाव प्रस्तुत गर्ने अनुमति फेरि पनि मान्न चाहन्छु। अघिल्ला वर्षदेखि सञ्चालनमा रहेका कार्यक्रमहरू अपेक्षा गरिए अनुसार अघि बढ्न सकिरहेका छैनन्। यसका लागि प्रदेश तथा स्थानीय तहसँगको समन्वयलाई अझ प्रभावकारी बनाउन जरुरी छ। मिसन 84 को लागि सरकार जनता जनार्दन हुन् उधारो योजना बाँधेर जनता बुझिसकेका छन्। यो झापाका 100वटा भवन कुन उद्योग हुन् जनता जान्न चाहेका छन्। म यो सदन मार्फत जानकारी पाउन र जनतालाई जानकारी दिन म यो बहुमतको प्रचण्ड सरकारलाई अनुरोध गर्दछु। उच्च प्राथमिकताका कार्यक्रमलाई पर्याप्त स्रोत सुनिश्चित गरिनुपर्छ। प्रत्येक कार्यक्रमलाई स्पष्ट कार्य सम्पादन सूचक र समय सीमा निर्धारण गरिनुपर्छ। निर्यातमुखी उद्योग आयात प्रतिष्ठान निर्यात व्यवस्थापन डिजिटल व्यापार र हरित उद्योगलाई विशेष प्राथमिकता दिनुपर्छ। त्यस्तै सरकारी र निजी क्षेत्रको प्रभावकारी सहकार्यको वातावरण निर्माण गरिनुपर्छ। अन्तमा मन्त्रालयगत विनियोजन बजेट र विकास कार्यक्रमहरू समग्र रूपमा नकारात्मक वा सकारात्मक जे भए तापनि यसको वास्तविक सफलता प्रभावकारी कार्यान्वयन पारदर्शिता नियमित अनुसार र नतिजामुखी व्यवसायमा निर्भर रहने भएको सम्बन्धित पक्षले विशेष ध्यान दिनुहुन जरुरी छ। तसर्थ संविधानको भावना र संहिताको सफल कार्यान्वयनको लागि विनियोजन विधेयक अनुरूपको बजेट र निर्धारित कार्यक्रमको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नको लागि म प्रचण्ड बहुमत सरकारलाई फेरि पनि अनुरोध गर्दछु। मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। नमस्कार। माननीय सदस्यहरू, विनियोजन विधेयक 2083 अन्तर्गत आज छलफलका लागि निर्धारित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि वन तथा पर्यावरण मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, विनियोजन विधेयक 2083 अन्तर्गत मिति 2083 असार 22 गते बस्ने बैठकमा युवा श्रम तथा रोजगार मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, महिला बालबालिका लैङ्गिक र यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालय, विज्ञान प्रवृत्ति तथा नवप्रवर्धन मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित माननीय मन्त्रीहरूले जवाफ दिने हुने बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2083 साल असार 20 गते शनिबार अपराह्न 1:15 बस्ने गरी यो बैठक स्थगित हुन्छ।